नयाँ समीकरण भनिँदै थियो। कसैले मलाई अघि आउँदा पत्रकारले यो नयाँ समीकरण भनेको के अर्थ्याउनुहुन्छ, नयाँ समीकरण भन्नाले तपाईँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ भन्ने खालको कुराहरू गर्दै थियो। मैले त्यहाँ भने केही समयलाई पर्खनुहोस्, केही समयपछि पार्टीको नाम पनि सुन्नु नै छ, नयाँ समीकरणको विचारधाराहरू पनि फर्दर पहाडको निम्ति के अनि कस्तो हुनेछ त्यो स्पष्ट गरिनेछ। र पनि म असमञ्चमा थिएँ जब अमरसिंह राई सरले दुई चारवटा कुरा भन्नुहुँदै थियो नयाँ समीकरणमाथि, त्यहाँ म मनन गर्न लागिरहेको थिएँ। अनि जब स्पिकर्सहरूले आफ्ना आफ्ना वक्तव्यहरू राख्दै थियो र नाउङ भोटियासम्मको स्पिचसम्म आइपुग्दाखेरि मैले नयाँ समीकरणको एउटा भिजन स्पष्ट रूपमा पाएँ। पहाडमा 86 यता धेरै पोलिटिक्स गरियो, त्यहाँबाट उता पनि थियो, त्यहाँबाट यताको पोलिटिक्स केही फरकहरू रह्यो। पहाड सेन्ट्रिक, गोर्खा सेन्ट्रिक अनि स्पेसली भावना सम्बन्धित एउटा पोलिटिक्स गरियो। त्यसपछि यो भावनासँग सेन्ट्रिक भएपछि हासिल गरेको कुरा के हो त्यसलाई प्रयोगमा पनि सठिकसँग ल्याउन सकिएन। अनि यो व्यवस्थाहरूले पहाडलाई नास्यो कि र पहाडलाई अग्ल्यायो, त्यो कुराको मूल्याङ्कन पनि सायदै हामीले गर्न सकेनौँ। आजको परिप्रेक्ष्यमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासम्म आइपुग्दाखेरि म पनि एउटा एक्सिडेन्टल पोलिटिसियन भनौँ। म इन्टेन्सनली कहिले पनि राजनीति गर्ने इच्छा राखिनँ। एउटा व्यवसायसँग जोडिएको मान्छे, व्यवसायको प्रोटेक्सन गर्ने उद्देश्यले मात्र एउटा पोलिटिकल पार्टीसँग संलग्न रहँदा बिस्तारै मसँग र समाजसँग जोडिएका कुरा मभन्दा माथिकाले पारख गरेर हेरेपछि पोलिटिकल केही जिम्मेदार दिँदा तपाईँहरूको समक्षमा आज एमएलएसम्म भएर उभिएको छु। अनि यो मेरो पोटेन्सियलिटीलाई अत्यन्तै पारख गर्ने आजको हाम्रो नयाँ अध्यक्ष अनिल सर नै हुनुहुन्छ। तिमी अगाडि बढ्नुपर्छ, तिमीले जिम्मा लिनुपर्छ। मलाई बडो भारी हुन्थ्यो जब पार्टीको जिम्मेदारहरू दिन्थ्यो। म एउटा प्रोफेसनमा हुर्किसकेर प्रशस्त स्थापित भइसकेपछि अर्को प्रोफेसनमा जानु मेरो निम्ति कठिन विषयहरू, चुनौतीहरू थियो। तथापि उहाँहरू र स्पेसली उहाँको ममाथिको भरोसा गराई मेरो जीवनको एउटा अलग छाप थियो, अलग कर थियो। अनि उहाँलाई ममा गरेको विश्वासको एउटा रिजल्ट दिनु नै म एउटा सङ्गठनमा लागेर आज पर्यन्त यहाँसम्म आइपुगेको छु। कसैले यसरी पनि भन्छ दार्जिलिङ खरसाङ त हिजो भोटमा हार्यो, उनीहरूसँग बस्नु हुँदैन, हामी अलगै छुटौँ भन्ने सिद्धान्तका विचारधाराका मानिसहरूले पनि कहिले काहीँ मलाई एम्बिसियस बनाउने गर्छ। म भन्छु जब यत्रो संसार छ हाम्रो गोर्खाहरू बस्ने, 1.5 करोड गोर्खाहरू बस्छ भन्छ भारतमा, तर गोर्खाहरू एकीकृत भएर बसेको एउटा संसार दार्जिलिङ अनि कालिम्पोङलाई त्यो विचारधारापट्टि लाग्यो भने अझै हामी छाँटिन्छौँ, अझै सानो हुन्छौँ। त्यो कारणले हामी काहीँ केही फाइदा नोक्सान नहेरिकन सर्वप्रथम यदि पोलिटिक्स गढाइमा हाम्रो इन्भल्भमेन्टले पहाडमा हाम्रो एकतालाई बाँधिराख्छ भने त्यो कुराको अवदान, त्यो कुराको योगदान सायद हामीहरूले दिनै पर्छ। त्यो कारणले नकारात्मक कुराहरूबाट अलग्गिएर जहिले पनि हाम्रो जिम्मेदारलाई पस्किने प्रयास गर्दा यहाँसम्म हामी उग्ल्यौँ, एकत्रित भयौँ। अनि यो दिशा पहाडलाई दिने उद्देश्यले यस ठाउँमा आज जमघट भयो। नयाँ समीकरणको कुरा गर्दै थिएँ म। जब कलाकार दाजु ललितले पनि, कलाकार अहिले भर्खरै मभन्दा अगाडिको वक्ता लम्जोजीले पनि, अनि खेलाडी भाइ नाङले पनि आफ्नो विषय राखिसकेपछि यो नयाँ समीकरण चाहिँ पहाडमा के रहेछ त हो, यो भाषण गर्ने राजनीति मात्रै होइन रहेछ। यो मञ्च भारतीय गोर्खा प्रजातान्त्रिक मञ्च भनेको हरेकको रिप्रेजेन्टेसन, त्यो कलाकार
जो उसको ट्यालेन्टलाई लिएर ऊ जस्तै कलाकारहरूको भविष्य लिएर चिन्तित भएको मानिसहरूको प्लेटफर्म रहेछ। अनि त्यो खेलाडी जो आफूमा योग्यता हुँदाहुँदै पारिवारिक कारणहरूले अनि दक्ष हुँदाहुँदै सायद समयले रोगले उसलाई वञ्चित गराइ पठाउँदाखेरि आफूमा भएको कमजोरी आफ्नो शाखा सन्तान आफ्नो जातिमा खोज्ने नाङ जस्तो युवा भाइहरूको निम्ति एउटा आशाको किरण जगाउने एउटा नयाँ समीकरण रहेछ। त्यो कारणले हामी भन्छौँ नयाँ समीकरण झोडा नाला दुईटा बाटो जो 3 वर्ष फेरि रिपेयर भएन यो बर्खा जस्तो आयो भने फेरि त्यो बाटो त्यस्तै हुन्छ बगर जस्तै हुन्छ। त्यो डेभलपमेन्टसँग मात्रै होइन रहेछ। नयाँ समीकरण भनेको हरेकजनाको निम्ति जो साहित्यकार छ उसको निम्ति उसको संरक्षणको निम्ति उसको भावनाको कदरको निम्ति त्यो कलाकार छ उसको कला क्षेत्रको संरक्षणको निम्ति त्यो खेलाडी छ उसको खेलासँगको उसको भावनासँगको संरक्षणको निम्ति एउटा नयाँ समीकरण भएको रहेछ। सायद हामी हिजोको दिनहरूमा 86 देखि यहाँसम्म आउँदा प्रशस्त हामीले ल्याब सेसन्सहरू गरी पठाएको छौँ। मैले यो डिजिएसीलाई जिटिएलाई कहिले पनि व्यवस्था सम्झिनँ। एउटा मूल्याङ्कन गर्ने व्यक्तित्वको हैसियतले 86 मा प्रशस्त लडाइँ लडेपछि आन्दोलन गरेपछि 1200 भन्दा ज्यास्ती शहीदहरू बनाइसकेपछि ल्याएको व्यवस्था संवैधानिक स्ट्रक्चरको डिमोलिसन पछि एउटा असंवैधानिक व्यवस्था ल्याएर पहाड तहस नहस मात्र भएको हो। अनि त्यसलाई 2007 पछि एउटा नयाँ किरण लिएर नयाँ आशाको चस्माले हेर्नेहरू हामी नै थियौँ। फेरि पनि त्यो कुराले यथावत्ता मात्रै राख्यो एउटा नयाँपन प्रदान गर्न सकेन। मैले बार भन्ने गर्छु स्पेसली म ग्रामीण क्षेत्रबाट बिलङ गर्छु अनि आज सम्पूर्ण स्पिचेसहरूमा विशेष ग्रामीण क्षेत्रका विषयलाई छुइएन खेती किसानलाई छुएको छैन। सायद म कृषक भएको पनि नाताले अनि ग्रामीण क्षेत्र पनि भएको नाताले यस स्पिचमा यो कुरालाई मैले जोड्न सक्नुपर्छ। 86 मा एकट गरिँदा डिजिएसीको एकट गरिँदा म्युनिसिपालिटीलाई जिउँदै राख्यौँ तर ग्राम पञ्चायत जस्ता व्यवस्थालाई जसरी डिमोलिस गर्यो आज एउटा म रुदेन लेप्चा यस ठाउँमा तपाईँहरूको छेउमा उभिएको छु नि एउटा पोलिटिकल लिडर भएर हिजो अस्ति भोट जित्दाखेरि पनि मेरो त्यस ताकको जति बेला ग्राम पञ्चायत थियो त्यो ग्राम पञ्चायतमा पनि म आफै जिनेलेको विरोधमा त्यस ताक पनि सदस्य भएर हामीले ग्राम पञ्चायतसम्म लोले म हत्याएको थियौँ। त्यो अनुभवहरू नै हामीले इम्प्लिमेन्ट गर्यो योपालिको चुनावमा अनि म जित दिलाउन पार्टीलाई सफल भएको थिएँ। आज एउटा पब्लिक पार्टिसिपेसन ग्रामीण लेभलमा ढाँचाको रूपमा सुहा गरिदिएको छ घिसिङको जन्मपछि विमल गुरुङको जन्मपछि। म्युनिसिपालिटीहरूमा उनीहरूका आफ्ना रिप्रेजेन्टेटिभहरू छ तर ग्रामीण लेभलमा जहाँ अशिक्षित छ असहाय छ निपढ अनपढ जो राम्रो आँखा देख्दैन अव्यवस्थित जग्गामा बस्छ उनीहरूको आफ्नो पब्लिक रिप्रेजेन्टेटिभ छान्ने अधिकारबाट वञ्चित गराएको व्यवस्थाभित्र घिसिङले पहाडलाई 20 वर्ष जस्तो चलाए अनि विमल गुरुङले चलाए। हामी अत्यन्तै म भन्छु यो पहाडमा दुईटा व्यवस्था एउटा संवैधानिक व्यवस्थाको ढाँचालाई तोडेर असंवैधानिक देखिरहेका छौँ। 4 वर्षदेखि जिटेको इलेक्सन नगर्दा न त इलेक्सन कमिसनले न त तपाईँ र मलाई कसैले टोकस गरेको छैन। घिसिङले पनि त्यसरी गरे 15 वर्ष शासन पछि त्यसरी नै व्यवस्था चलायो पहाडमा। डेमोक्रेसी भन्दैछौँ हामी तर हामी सामनेमा जब हेर्छौँ हामी कहाँ डेमोक्रेसीमा छौँ। पब्लिकले आफ्नो राइटहरूको प्रयोग गर्न पाइराखेको छैन। जब म एमएलए भइसकेपछि मानिसहरूको यस्तो भिड लाग्छ म घरिघरि आजकल बिमार हुन थालेको छु। प्रचण्ड आउँछ अनि कसैले यसरी प्रश्न गर्छ अरू एमएलए त तपाईँको जस्तो आउँदैन तपाईँकोमा चाहिँ किन यति थुप्रो मान्छेहरू आउँछ। अनि म झसङ्ग भएँ सायद अरूकोमा जाँदैन थियो त्यसो भए त मेरोमा मात्रै यत्रो किन आउँछ। मैले निरुकोल गर्ने इच्छा राखेँ। त्यति बेला मैले देखेँ
कुनै एउटा पब्लिक रिप्रेजेन्टेटिभ ग्रामीण लेभलमा छ भने एउटा सिङ्गो एमएलए मात्र छ। हामी डेमोक्रेसीको कुरा गर्दैछौँ। एउटा एमएलए, एउटा पञ्चायतको सदस्यले गर्ने साइन, पब्लिक रिप्रेजेन्टेटिभको हैसियतलेदेखि लिएर प्रधानले, उपप्रधानले अनि सभासदहरूले या त जिल्ला परिषदको सदस्यले गर्ने, पञ्चायत समितिको सदस्यले गर्ने, एउटा एमएलएले मात्र त्यो जिम्मेदार बोक्नु परिरहेको अवस्थाभित्र पहाड गुज्रिँदैछ। अनि यो अवस्थाको जन्मदाताहरू हिजोको विमल गुरुङ हो अनि हिजोको घिसिङ हो। कसरी यस्तो संवैधानिक एउटा स्ट्रक्चरलाई तोडेर असंवैधानिक व्यवस्थाहरू पहाडमा भिचारेर आज तहस नहस बनाएको छ। जब म चुनाव जिते, पहाडको एडमिनिस्ट्रेटिभ ल्याप्सेसन्सहरूभित्र के कस्ता कुराहरू छ भन्ने खालको कुरातिर म मनन गर्दै थिएँ। एसडिओसँग, बिडिओसँग अनि विभिन्न विशेष स्पेसली पञ्चायतका मानिसहरूसँग बातचित गर्दाखेरि धेरै कुराको डाटा आउन थाल्यो। ग्राम पञ्चायतमा आजको हालतमा तपाईँहरूलाई याद होस्, 112वटा ग्राम पञ्चायतमा नि 70% जस्तो पोस्टहरू भेकेट भइसकेको पहाड छ। 20 वर्षभरि रिक्रुटमेन्ट नभएको पहाडमा पञ्चायतमाथि एउटा एक्जिक्युटिभ एसिस्टेन्टले 4टासम्म ग्राम पञ्चायतको एक्जिक्युटिभ एसिस्टेन्ट भएर काम गरिरहेको छ। एउटा सचिवले 3टा ग्राम पञ्चायतका सचिव भएर काम गर्दछ। यो अवस्थामा छ। भारतभरिको सम्पूर्ण ग्राम पञ्चायतलाई तपाईँले खोजेर हेर्नुहोस्, प्रत्येक ग्राम पञ्चायतमा एक एकवटा इन्जिनियर दिने व्यवस्था छ। तर डे 1 जब यो पोलिसी आयो तबदेखि अहिलेसम्म पहाडको ग्राम पञ्चायत व्यवस्थामा सिङ्गो इन्जिनियर रिक्रुट गरिएको छैन। हामी नयाँ कुरा घरिघरि पिपिएसको कुरा गर्छ, 11 जात गोष्ठीको कुरा गर्छ, तर हामी भन्छौँ नयाँ होइन। नयाँ समीकरणमा हामीले गुमाइ पठाएको कुराहरूको नि पुनः स्थापनाको जरुरत आजको समयको डिमान्ड हो। नयाँको जरुरत म महसुस नै गर्दिनँ। हामीले खोज्यौँ ग्राम पञ्चायतमा कति भ्याकेन्सी रहेछ, कालिम्पोङ, दार्जिलिङ, खरसाङ गरेर मोर देन 500 नम्बर्स अफ इम्प्लोइजहरू भ्याकेट छ। कालिम्पोङमा मात्र 192वटा भ्याकेन्सीहरू छ। हिजो अस्ति मात्रै डिएम अनि एसडिओसँग अनि यहाँ डिके सर हुनुहुन्छ, उहाँले मलाई धेरै गाइड गर्दै हुनुहुन्छ यस विषयमा। प्रिन्सिपल सेक्रेटरीसँग हामीले डिस्कसन गऱ्यौँ। दार्जिलिङको डिएमसँग अघिबाटै अनित सर चेयरमा हुँदै खोज्दाखेरि त्यो पहललाई राखिएको हो, तर त्यो इलेक्सन सरले अनि अरू कति कुराहरूले गर्दा त्यो फरवर्ड हुन सकेन। भए तापनि त्यो माथि स्टेटले आफ्नो नजर राखेन। कालिम्पोङमा अलग डिस्ट्रिक्ट बनिसकेपछि कालिम्पोङमा त्यसको सेलेक्सनलाई लिएर, त्यसको रिक्रुटमेन्टलाई लिएर पोलिसी डिस्ट्रिक्टले बनाएन। कसको दोष छ? अनि हिजो अस्ति मात्र एग्रिकल्चर मार्केटिङको अफिसरसँग म मिटिङ बस्दै थिएँ। उहाँहरूको स्टाफ प्याटर्न सोध्दै थिएँ। उहाँहरूको स्ट्रेन्थ कति हो भन्दा 7 जना अरे। म इक्जाम्पल दिन थालेको मार्केटिङ, एग्रिकल्चर मार्केटिङको। अब 22 मा एकजना रिटायर हुन्छ अरे, अन्त 23 मा रिटायर भएपछि 7 जनाको स्ट्रेन्थ भएको डल्लै डिपार्टमेन्ट सधैँलाई बन्नुहुन्छ अरे हरेक ग्राम पञ्चायतमा। अनि एग्रिकल्चर डिपार्टमेन्टको अफिसरहरूलाई म सोधेँ तपाईँहरूको भ्याकेन्सीको बारेमा बताउनुहोस् त भनेर मैले भने। अनि एग्रिकल्चरको अफिसरले भने यो केपिएस भन्ने चाहिँ आजकल देख्दैन त। मैले भने, उहाँले भनेको जिटिएलाई अनि डिजिएसीलाई दिएको स्ट्रेन्थ हो केपिएसको 72 जना, 62 जना रिटायर भइसक्यो। अब 10 जना मात्रै छ रिटायर हुनु। दिस इज द रियलिटी। यहाँ कहाँ नयाँ हासिल गर्नु छ? यहाँ गुमाइसकेको छ सबै कुराहरू। अनि यो गुमाइ पठाउने जो व्यवस्था ल्याए, म भन्दैछु विमल गुरुङ अनि घिसिङ पहाडको निम्ति एउटा पोलिटिकल श्राप हो, जसको कारणले गर्दा एउटा संवैधानिक विचारधारा, संवैधानिक एउटा स्ट्रक्चरलाई डिमोलिज गरेर असंवैधानिक अवस्था ल्याएपछि पहाड तहस नहस भएको छ। यी टिचर्सहरू मेरोमा आउँछ, नन टिचिङ भाइ अनि बहिनीहरू आउँछ स्कुलमा। उनीहरूको नन टिचिङहरूको भ्याकेन्सी नै 300-400 जना जस्तो छ सम्पूर्ण जिजिए क्षेत्रमा। रिक्रुट नभएको 15 वर्ष नागिसकेको छ। यो अवस्थाहरू छ। कुन डिपार्टमेन्टमा काम छैन र कुन डिपार्टमेन्टलाई पहल गऱ्यो भने त्यो नकुरी लाग्दैन तपाईँहरू भन्नु सक्नु हुँदैन। तर आजको अवस्थामा पहाड त्यसरी गुज्रिरहेको छ। नयाँ समीकरणभित्र हामी नयाँ कुरा होइन,
तर पहाडको अव्यवस्थित व्यवस्था नै पुनः स्थापना नै हाम्रो नयाँ सोच, नयाँ विचारधारा अर्थात् नयाँ समीकरणको मुख्य मुद्दाहरू होस् भन्ने विशेष म प्रस्ताव राख्न चाहन्छु। पहाड लथालिङ्ग छ, शिक्षकहरू छ, स्कुल छ, रिकग्नाइज हुँदैछ। हिजो अस्ति पनि मैले एउटा लिस्ट दिएँ, कालिम्पोङको एउटा स्कुल रिकग्नाइज भयो, तर रिक्रुटमेन्ट गर्ने पोलिसी पहाडमा छुट्टा छैन छुट्टै। कहिलेसम्म यो प्रकारको अव्यवस्था लिएर, अव्यवस्थितपना लिएर बस्ने? हामी यही कुराहरूको रिइटाब्लिसमेन्ट, अघि विक्रम भाइले रिबिल्डको कुरा गर्दै हुनुहुन्थ्यो, हामी प्रशासनिक रिइटाब्लिसमेन्ट पुनः चाहन्छौँ। त्यति मात्र गरिदियो भने धेरैभन्दा धेरै जवानीहरू जो रिप्रेजेन्टेसनको कुरा गर्दैथ्यौँ हामीले ड्रप आउट भाइहरूको लागि, बेकारी कन्ट्र्याक्ट गर्छु भन्ने भाइहरूको लागि गऱ्यौँ, काम गर्दै पनि छौँ। तर त्यो शिक्षित भाइ अनि बहिनीहरू जो मास्टर डिग्री ल्याएर डिप्रेस अवस्थामा घरबाट बाहिर निक्लिनै नसक्ने अनिश्चित सिचुएसनभित्र जीवन बिताइराखेको छ। अनि नयाँ समीकरणले त्यो भन्छ कि उनीहरूको जीवनको जगेडा, उनीहरूको प्रोटेक्सन हाम्रो जिम्मेदार हो। त्यही कारणले हामी भन्छौँ धेरै जिम्मेदार रहेछ। आज जब यहाँ आएर नाउँले भन्दै थियो, त्यहाँ हामी भावनात्मक भएका थियौँ। आज त्यो फुटबलरहरू आफ्नो जातिप्रति कति डेडिकेटेड छ, उसलाई प्लेटफर्म दिनुपर्छ। एउटा सङ्गीतकारहरू उनीहरू आफ्नो जाति र आफ्नो ठाउँलाई सङ्गीतिक क्षेत्रमा विकास गरिरहनु कति उनीहरू उतावला छन्, उसको प्रोटेक्सन गरिरहनु हाम्रो जिम्मेदार हो। नयाँ समीकरणको जिम्मेदार शिक्षाविदहरू छ, शिक्षा क्षेत्रमा धेरै काम गर्ने इच्छाहरू राख्नुहुन्छ, उहाँहरूलाई प्रोटेक्सन दिएर उहाँहरूको सोचलाई अगाडि बढाउनु नयाँ समीकरणको जिम्मेदार हुन्छ। त्यो बेकारी भाइ बहिनीहरू जो बेकार छ, नोकरीको प्रावधान मौका प्रशस्तै रहेछ नि त। ग्राम पञ्चायतको मात्रै म उदाहरण दिँदैछु। त्यसरी नै लाइब्रेरीमा छ, मोर देन 70% जस्तो लाइब्रेरीहरू रिटायर भइसकेको छ। ग्रामीण लाइब्रेरीहरूमा रिक्रुटमेन्ट प्रक्रिया चालु छैन। माथि गएर सोध्नुहोस्, कलकत्ता गएर सोध्नुहोस् कि तपाईँले भन्छ जिटिएको व्यवस्थामै थियो त, तिमीहरूले पोलिसी बनाएर पठाएन, त्यो कारणले भएन भन्दैछ। सजिलो एन्सर दिँदैछ। अनि ग्राम पञ्चायत तहस नहस छ। यो व्यवस्थाहरू 112 जना ग्राम पञ्चायतको पोस्ट खाएको व्यवस्था, 112 जना उपप्रधानको पोस्ट खाएको व्यवस्था, यो व्यवस्था 1000भन्दा बेसी पञ्चायत सदस्य हुने अर्काको पोस्ट खाएको व्यवस्था। अब के गर्नु? नखाउ त दिनभरिको शिकार, खाउँ भने कान्छा भाउको अनुहार जस्तो यो व्यवस्थाभित्र तपाईँ अनि हामी छौँ। हामी चाहन्छौँ यसको रिइटाब्लिसमेन्ट होस्, हामी चाहन्छौँ यसको पुनःस्थापना होस् पहाडमा। अनि यो नै नयाँ समीकरणको मुख्य मुद्दाहरूभित्र यदि यसलाई लिएर हामी चल्छौँ र चल्यौँ भने मात्र पहाडलाई निश्चय नै नयाँ कुछ कुरा नल्याइकन बहुत ठुलो शक्ति प्रदान गर्न सक्छौँ भन्ने कुरामा म विश्वास छु। म धेरै भन्दिनँ। म कालिम्पोङको विशेष पक्षमा 2 शब्द भन्नुपर्छ। कालिम्पोङ एउटा छुट्टै जिल्ला भइसक्यो 2017 पछि। त्यो जिल्ला बनिँदा पनि दार्जिलिङले छड्के नजर नहेरेको होइन। त्यस्ताका दाजु विमलले भन्नुहुन्थ्यो भाषणमा, कालिम्पोङ डिस्ट्रिक्ट कसरी हुन्छ, छुट्टै डिस्ट्रिक्ट हुँदैन। कारण त्यो कालिम्पोङ भनेको भुटानको जमिन हो, भुटानले एनओसी नदिकन डिस्ट्रिक्ट हुँदैन भन्नुहुन्थ्यो। आफ्नो क्षेत्रमा एउटा एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर थपिँदै थियो, तर क्षेत्रीय दृष्टिकोणले मात्र सङ्कीर्णताको चस्माले हेरेको कारणले गर्दा कालिम्पोङलाई छुट्ट डिस्ट्रिक्ट हुँदा उहाँले आफैलाई हानि महसुस गर्दै हुनुहुन्थ्यो। त्यसर्थ त्यति बेला झन्डै कालिम्पोङ अलगियो, पोलिटिकल्ली पनि एडमिनिस्ट्रेटिभली एउटा डिस्ट्रिक्ट भए तापछि झन्डै कालिम्पोङ पोलिटिकली अलग हुनुपर्छ भन्ने विचारधारा त्यहीँबाट सिर्जना भयो। हामीलाई दार्जिलिङले हेप्छ, खोलापारीले हेप्छ, हामीलाई राम्रो न्याय दिँदैन भन्ने दृष्टिकोणका मानिसहरू आज कालिम्पोङमा प्रशस्त भइसकेको छ। यो घाउ ठुलो नहोस्। दार्जिलिङ, खरसाङ, कालिम्पोङ एउटै आमाको छोरा जस्तै बस्नुपर्छ भने त्यो उदार चित्तले कालिम्पोङप्रति
पोलिटिकल दृष्टिकोण उत्तिकै स्पष्टसँग उदारवादिताको साथमा होस् भन्ने हामी चाहन्छौँ। अनि त्यति मात्र होइन, हामी त्यही विश्वासमा त्यही सम्भावनामा अनितसँग जोड्यौँ। जब उहाँ सुरुवात दिन हामी जोड्नुभयो, कालिम्पोङलाई धेरै फ्रिडम दिनुभयो, जसले गर्दा हाम्रो आफ्नो दायित्व पाएर जब हामी काम गऱ्यौँ, पब्लिकको गरे हामी चिन्हित हुन सक्यौँ। यदि हस्तक्षेप गरिएको भए हामीलाई प्रशस्तसँग पब्लिकले चिन्दैन थियो। त्यही आशा अनि विश्वासमा उहाँको लिडरसिपमा कालिम्पोङले फर्दर प्रशस्त न्याय पाउँछ भन्ने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ। हामी जस्तै मात्र शिक्षक अर्गनाइजेसनका प्राइमेरीका, सेकेन्डरीका अनि हायर सेकेन्डरीका टिचर्सहरूसँग वर्तमान प्रिन्सिपल सेक्रेटरी मिस्टर वरदानसँग पनि हामी बस्यौँ। त्यहाँ पनि हामीले त्यही भन्यौँ, जो नन ट्रान्सफर सब्जेक्ट जो जिटिए थियो, डिएम अफिस, एसपी अफिस, पिडब्ल्युडी सबै कालिम्पोङमा सेटअप भयो, तर ट्रान्सफर सब्जेक्ट जो जिटिएमा छ, जस्तै स्कुल एजुकेसन अनि अन्य धेरै प्रोजेक्टका कुराहरू, जसमा कालिम्पोङले प्रशासनिक रूपमा डिस्ट्रिक्टको मान्यता एज अफ नाउ पाउन सकिरहेको छैन। हामीले डिपिएससीका कुरा गऱ्यौँ, हामी कलकत्तामा कुरा गऱ्यौँ। कलकत्तामा कुरा गर्दा भन्दा यो जिटिएले 2टा डिपिएससी राख्नु चाहन्छ भने त्यहाँको प्रशासनले पर्स्यु गरेको हुनुपर्छ। सिधै हामीलाई भन्दा हामी एकर्ड एग्रिमेन्टको विरोधमा हुन्छौँ। मिस्टर एमएलए, यो सबै कुरा जिटिएबाट पर्स्यु गर्नुपर्छ। यदि तपाईँहरूलाई 2टा स्कुल बोर्ड चाहिन्छ भने कालिम्पोङको पक्षमा जिटिएले पर्स्यु गरेको लेटर हामीसँग आएको हुनुपर्छ, अनि त्यो माथि हामी पहल गर्न सक्छौँ। अनि त्यो प्रस्तावना लिएर हिजोस्तै विगत केही दिन अगाडि मात्र वर्तमानका प्रिन्सिपल सचिवसँग हामी बसेका छौँ। उहाँले आश्वस्त गर्नुभएको छ कालिम्पोङको एउटा छुट्टा स्कुल बोर्ड होस्। अनि धेरै कुराहरू गऱ्यौँ त्यहाँ। अहिले दिएको पनि छ, कति डिआई अफिस प्राइमेरीको, डिआई अफिस सेकेन्डरी अनि हायर सेकेन्डरीको अलग्गै दिएको छ, तर त्यहाँको पोलिसी चाहिँ फुल फ्लेजेड छैन। हामी छक्क पर्छौँ। डिस्ट्रिक्ट फुल हो, व्यवस्था फुल गरिएको छैन। तर डिएमले, एसपीले, पिडब्ल्युडीले गर्ने उनीहरू फुल फ्लेजेड छ, जो जिटिएसँग ट्रान्सफर गरिएका सब्जेक्टहरूमा पर्दैन। तर जो जिटिएसँग ट्रान्सफर गरेको सब्जेक्ट छ, पूर्णतया मान्यता एज अफ नाउ कालिम्पोङले पूर्ण ग्रहण गर्न सकिरहेको छैन। हामीले डिडिओ पावर, डिआईको बारेमा चर्चा गरेका छौँ। हामीलाई फुल फ्लेजेड फाइनेन्सियल पावरको साथमा डिडिओ पावर कालिम्पोङलाई जिटिएले प्रदान गरेको हुनुपर्छ भन्ने डिमान्ड राखेको छौँ। उहाँले त्यो आश्वासन दिनु भएको छ। इत्यादि कुराहरू जो त्यहाँका मानिसका भोइस मैले सुनेको छु मेरो कानमा। एउटा एमएलए भइसकेपछि ल्याप्सेसन्सहरू प्रशासनिक रूपमा कालिम्पोङलाई फुल फ्लेजेड डिस्ट्रिक्टको मान्यता प्रदान गरिएको छैन जिटिएको अन्तर्गत। त्यो कारणले त्यसमा होस् भन्ने कालिम्पोङ चाहन्छ। डिआरडिसीका कुरा छ। डिआरडिसी पनि त्यो नामैले डिस्ट्रिक्ट हो, तर आज पर्यन्त जिटी लेभलमा एउटै मात्रै डिआरडिसी अफिसहरू चलिरहेको छ। कालिम्पोङको निम्ति छुट्टै डिआरडिसीको व्यवस्था भएर त्यहाँको प्रोजेक्ट अफिसरहरू अलग्गै नियुक्त भएको हुनुपर्ने हो। इत्यादि कुराहरू छ जो कालिम्पोङले कहिलेकाहीँ सानोपनले हेर्ने गर्छ। कतै मलाई हेपेको छ, कतै पूर्णतया हामीलाई हाम्रो अधिकारहरूबाट वञ्चित गरेको छ कि दार्जिलिङले भन्ने सानोपनाले हेर्नु थालेको छ। अनि म सम्पूर्ण पहाडको एकताको लागि भन्छु, यदि हामी सदैव कालिम्पोङ, दार्जिलिङ, खरसाङ एक आमा एक स्पिरिटका हौँ भने यति उदारवादिता राखेर फर्दर पहाडमा यो नयाँ समीकरणले काम गरेको हुनुपर्छ। अरू म धेर भन्दिनँ, मैले धेरै कुराहरू गरेको छु। नयाँ कुराको स्थापनाको जरुरत छैन। हाम्रो पुनः स्थापना मात्रै सबसे इम्पोर्टेन्ट हो, सबसे इम्पोर्टेन्ट हो। पञ्चायतलाई फर्काएर ल्याउनु पर्छ। यो घिसिङ र विमल गुरुङले एउटा एमवे होइन, यो एउटा आरसिएम भन्ने एउटा कम्पनी आउँथ्यो मेरोमा पहिला। यसको मेम्बरसिप लिइदिनु, एजेन्ट लिइदिनु भन्यो। मेरो दाजुहरू पनि त्यसमा संलग्न थियो।
लिइसकेपछि चाहिँ उनीहरूकै प्रडक्ट चाहिँ किन्नु पर्दछ। तेल चाहियो त्यहीँबाट, पापड चाहियो त्यहीँबाट, लुगा चाहियो त्यहीँबाट, चप्पल चाहियो त्यहीँबाट, जुत्ता चाहियो त्यहीँबाट, सबै त्यहाँबाट दिँदो रहेछ। चाहे मन पऱ्यो कि नपर्यो चाहिँ प्रडक्ट चाहिँ त्यहाँ छ, त्यहाँबाट किन्यो भने चाहिँ कमिसन पाउँदो रहेछ। यो घिसिङ र बिमल गुरुङले ल्याएको व्यवस्था पनि त्यस्तै हो। आरसिएम जस्तै पञ्चायतको पनि मै सिग्नेचर गर्छु, पञ्चायत सदस्यको मै गर्छु, यो पञ्चायत समितिको मै गर्छु भनेर चाहिँ सिङ्गो व्यवस्था बनाइदिएछ। सबै व्यवस्था चाहिँ एउटा बनाइदिएछ। अनि त्यसमा हामी कहाँ सिक्छौँ पोलिटिक्स? एकैचोटि ठुलो भएर त्यही कारण धेरै अनभिज्ञ लिडरहरू जन्मिँदैछ पहाडमा। म केही हदसम्म ग्राम पञ्चायतमा त्यस्ता घिसिङको शासनकालमा क्रूर राजनीतिका छिरिङ शेर्पा हुनुहुन्थ्यो, उहाँले 6 इन्ची घटाइहाल्नुहुन्थ्यो। तर त्यसताको विरोध गरेर हामीले एउटा ग्राम पञ्चायतमा जिएनएलएफको विरुद्धमा ग्राम पञ्चायत फर्मेसन गरिदिएका थियौँ। त्यस्ता पनि कारण त्यस बेला एकपल्ट घिसिङ शासनकालमा ग्राम पञ्चायत फर्मेसन भएको थियो, वान टायर ग्राम पञ्चायत। त्यति बेलाको सिकोले योपालि पनि हामी हरेक भोटर्सहरूमा कोही भाले डाकको क्याम्पेन गर्नुपर्छ। हामी ग्राम पञ्चायतमा हुँदै यो भाले डाकको क्याम्पेन गर्ने ठाउँमा गएको थियौँ। जति नै भाषण गर्न पर्छ भने, जति नै दर्शनको कुरा गर, जनसुकै फिलोसफीको कुरा गरेर मान्दैन, भाले डाकमा गएर प्रचार प्रसार नगरी त्यो भोट आफूतिर आकर्षित हुँदैन। हामीले त्यस्ता भोटर्सलाई छुयौँ। कारण त्यो अनुभव मेरो ग्राम पञ्चायतको सदस्य हुँदैको थियो। अनि भाले डाकमा हामीले आफ्नो क्याडर्सहरूलाई विभिन्न घरमा दैलोमा गएर हामीले भन्नु लगायो। अनि त्यही भोटले सायद हामी फ्याक्टर बनेर जित्न सक्यौँ। म त्यहाँ ट्रेन थिएँ त त्यो यहाँ आएर प्रयोग भयो। तर अरूलाई वञ्चित गरिएको छ, अरूले सिक्न पाउँदैन मानिसको अगाडि। अनि पब्लिकको रिप्रेजेन्टेटिभ नै छैन, पब्लिकको रिप्रेजेन्टेटिभ छैन। त्यो कारणले हामी चाहन्छौँ यो नयाँ समीकरणले पाहाडमा एउटा नयाँ जागरुकता ल्याओस् कि पुनः स्थापना पाहाड हुनुपर्छ प्रशासनिक रूपमा। यो जिटिए व्यवस्था हामी नकार्छौँ, तर मैले अघि भने फ्याक्नु त भएन। 1250 शहीद बनेर ल्याएको, 13 जना शहीद बनेर ल्याएको व्यवस्था हो। त्यसको संरक्षणको जिम्मेदार पनि सायद भावनात्मक दृष्टिकोणले हो भने तपाईँ र मैले नै गर्नुपर्छ। त्यो कारणले हामी इच्छा गर्छौँ स्पेसली सम्पूर्ण जागरुक समुदायलाई, जागरुक हाम्रा समाजलाई कि एकपल्ट बिमल गुरुङ अनि एकपल्ट घिसिङलाई भुलेर भावनात्मक कुराहरूबाट यथार्थको कुराहरू भुली नपठाएर अब पहाडलाई पुनः स्थापित गर्ने उद्देश्यले हामी नयाँ समीकरणमा सम्मिलित भयौँ, जसको कारणले गर्दा पहाडमा फेरि ग्राम पञ्चायतमा रिक्रुटमेन्ट होस्। कालिम्पोङ दार्जिलिङले सिद्ध्याएको छ, हिजो अस्ति मात्र यहाँ डिके प्रधान दाजुले धेरै हेल्प गर्नुभयो अनि हामी कोसिस गऱ्यौँ र कालिम्पोङबाट पनि डाटा तयार भएर गएको छ। अब दार्जिलिङबाट पनि गइसकेको छ। अब केवल स्टेटले एउटा लेटर दियो भने ग्राम पञ्चायतका 20 वर्ष 25 वर्षदेखि प्रमोसन नभएका कर्मचारीहरूले प्रमोसन पाउनेछ। अनि त्यस बादमा 500 भन्दा बढी सङ्ख्यामा ग्रामवासीहरूले ग्राम पञ्चायतको काममा दाखिला पाउनेछ। इत्यादि काम कुरोहरू हामी गर्न थालेको छौँ। यो एक डिपार्टमेन्टको मात्रै कुरा गरेको, हरेक डिपार्टमेन्टमा यस्तो ल्याब सेसन्सहरू छ, तपाईँहरूले खोज्नुहोस् अन्त थाहा पाउनुहुन्छ हामी कहाँ कुद्दै रहेछौँ। यहाँ आँगनको चिजबिज छोडेर नयाँ पिपिएस होइन, हामी त भन्छ पुनः स्थापना आजको जरुरत हो। र म धेर भन्दिनँ, यहाँभन्दा धेरै मैले आफ्नो पक्षका कुराहरू राखेको छु, तपाईँहरू धेरै बुझ्नुहुन्छ। यो नयाँ समीकरण भनेको हरेक मानिसको विचार भावनाको कदरको एउटा मञ्च हो, जसले सम्पूर्णलाई समेट्ने छ। धेरै च्यालेन्जेसहरू छ अनित सरसँग लगायत हामीलाई पनि। निश्चय नै त्यो च्यालेन्जेसहरूमा सकारात्मकताका साथमा हामी सफल हुन्छौँ भन्ने विश्वास राख्दै यी शब्दलाई म अन्त गर्छु। धन्यवाद।